अब हेरौँ उहाँले के गर्नुहुन्छ है, हार्नुहुन्छ कि ट्रिपल टू अझै हार मान्नु भएन उहाँले। उहाँमा दम छ अझै, जब तक सास रहन्छ तबसम्म आश हुन्छ हो कि होइन? कमान सुलसेडी सुलसेडीलाई फेरि हिमालयले पछाड्ने फेरि अर्को प्रहार। उहाँले अन्तिम मुभ खोज्दै हुनुहुन्छ टाइगरले, तर सुलसेडीले त्यो मौका चाहिँ उहाँलाई दिनुभएको छैन। अन्तिम मुभको खोजीमा छ मेरो विचारमा। हेरौँ भाइ यो गेम कहाँसम्म लम्बिन्छ। मलाई लाग्छ यो चाहिँ अन्तिम मुभ खोजिरहनु भएको छ, तर उक्क नै दिनुभएको छैन। फेरि अर्को प्रहार। हिमालय टाइगर and सिन्धुपाल्चोको टाइगर र सुलसेडी र मिस्टर यतिले पनि ग्रेट रेसलिङ खेल्नुभयो। खेलमा हारजित हुन्छ, धेरै धेरै बधाई छ मिस्टर यति पनि यहाँ शिथिल अवस्थामा हुनुहुन्छ र he is the मिस्टर यति नेपाली। हाम्रो स्वयंसेवक साथीहरू एकचोटि उहाँलाई हेल्प गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति उहाँ नसक्ने अवस्थामा मैले देखिरहेको छु र धेरै धेरै बधाई दिन चाहन्छु यो हिमालयन टाइगर ट्याग टिमलाई। उहाँहरूले आजको यो म्याचमा जित हासिल गर्नुभएको छ। धेरै धेरै बधाई छ सिन्धुपाल्चोकी टाइगर र हिमालयन टाइगरलाई। र केही सम्झाउँदै हुनुहुन्छ हाम्रो सुलसेडीलाई, फेरि अर्को मुभ गर्न खोजिरहनु भएको छ। हेरौँ जितिसक्नु भयो तैपनि उहाँलाई चित्त बुझेको छैन, फेरि अर्को प्रहार गर्न खोजिरहनु भएको छ। गेम जितिसक्नु भएको थियो तर पनि उहाँ अझै चित्त बुझ्नु भएन र अन्तिममा अर्को प्रहार गरेर उहाँ चाहिँ रिङबाट बाहिर जाँदै हुनुहुन्छ।